हुन्छ हुन्छ फेरि पनि परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। अनि हामी अहिले सरस्वती केही व्यवहारिक कुराहरू सिक्न जानेछौँ। व्यवहारिक कुराहरू सिकिसकेपछि त्यसपछि हामी म तपाईहरुलाई एकदमै प्र्याक्टिकल खाली ब्ल्याङ्क पेपरबाट रिसर्च पेपर कसरी लेख्ने त्यसको बारेमा म तपाईहरुलाई सिकाउने छु। र पहिलो महत्त्वपूर्ण कुरा हामीले याद गर्नुपर्ने कुरा कुन विषयमा रिसर्च पेपर लेख्ने हो सो कुराको यकिन गर्ने अर्थात् तपाईले डिसाइड गर्ने अर्थात् तपाईले निर्णय गर्ने। सबैभन्दा पहिला तपाईले टपिक शीर्षक छान्ने। शीर्षक छानिसकेपछि त्यससँग सम्बन्धित दोस्रो कुरा रिसर्च पेपर लेख्ने विषयसँग सम्बन्धित केही पुस्तकहरू पूर्ण रूपमा वा आंशिक रूपमा अध्ययन गर्नुहोस्। पूर्ण रूपमा पुरै पढेर सक्ने। दोस्रो कुरा के गर्ने अनि आंशिक रूपमा तपाईले कुनै परिच्छेदहरूलाई ग्याप गरेर पनि तपाईले के गर्न सक्नुहुन्छ अनि त्यो कुराहरू लेख्न सक्नुहुन्छ। याद गर्नुहोस् है, एकदमै फन्डामेन्टल एकदमै व्यवहारिक यो चाहिँ आधारभूत कुराहरू हो। एकदमै आधारभूत कुराहरू नेपाली पृष्ठभूमिमा मैले एकदमै फन्डामेन्टल अर्थात् एकदमै आधारभूत रिसर्च पेपरमा हुनै पर्ने कुराहरू। कतिपय टेक्निकल कुराहरू आफ्नो ठाउँमा छन्, तर कुन विषयमा रिसर्च पेपर लेख्ने सो कुराको यकिन गर्ने। परमेश्वरलाई धन्यवाद भएको होस्, अघि जुन सरले फिलिपी 4 को 4 बाट रिसर्च पेपर र भविष्यमा पुस्तक लेख्ने यकिन गर्नु भएको छ। म यसको लागि परमेश्वरलाई धन्यवाद दिन्छु र तपाईलाई पनि परमेश्वरले धेरै आशिष दिनुभएको होस्। र अघि पनि भने म सहित अहिले 78 जना छौं, प्रेम सर सहित 78 जना छौं। यति जनाको बीचमा यदि तपाईहरु मध्ये कति जनाले म यो विषयमा लेख्न चाहन्छु भनेर तपाईलाई रुचि छ भने तपाईले त्यो टपिक्स जुन छ आजैदेखि या भोलिदेखि तपाईले मलाई मेसेन्जरमा म यो विषयमा लेख्दै छु, इज इट ओके अथवा यो कुरा ठिक छ सर भनेर तपाईले त्यति मात्रै लेखिदिनु भयो भने मलाई के हुनेछ सजिलो। सजिलो त होइन 70 75 78 जनाको बीचमा र पनि प्रत्येक व्यक्तिको याद गर्नुहोस् है, यो चोटी तपाईले जसले रिसर्च पेपर लेख्नुहुन्छ प्रत्येकको शब्द म हेर्ने छु अर्थात् 20 घण्टा लागोस् डजन्ट म्याटर। म तपाईहरुको लागि यो समय दिनेछु किनकि तपाईहरु यसको मतलब जान्नुहोस् कि तपाईहरु कति महत्त्वपूर्ण हुनुहुन्छ। बडो महत्त्वका साथ एकदमै त्यसलाई प्राथमिकता दिएर कुन विषयमा रिसर्च पेपर लेख्ने हो सो कुराको पक्का यकिन गर्नुहोस्, दोधारमा नजानुहोस्। यो हो कि यो हो कि यो हो कि यो हो कि होइन, पक्का कन्फर्मेसन। किनकि तपाईहरु हामीलाई परमेश्वरले पक्का कन्फर्म भएको कुराहरू देखाउनुहुन्छ, यकिन गर्ने। त्यसपछि दोस्रो महत्त्वपूर्ण कुरा हो रिसर्च पेपर लेख्नको लागि जुन यो कुरा छ नि पुस्तक लेख्ने कुरा पनि आउँछ। पुस्तक भनेको धेरै पेज भएको लामो रिसर्च पेपरको रूपमा लेख्न सक्छौं, तर सानो सानो 8-10 पेजको 15-20 पेजको 30-40 पेजको अनि त्यसलाई बुकको फर्मेट अलि फरक छ। रिसर्च पेपर थियोलोजिकल ईश्वरशास्त्रीय रिसर्च पेपर को एउटा फर्मेट तरिका जुन छ त्यो अलि फरक छ र पुस्तक लेख्ने फर्मेट अलि फरक छ। त्यो पनि विभिन्न तौर तरिकाहरू छ, धेरै तौर तरिकाहरू छ। दोस्रो कुरा चाहिँ सम्बन्धित, जस्तै मानौ अघि जुन सरले भन्नुभयो, जुन प्रभुको दासले भन्नुभयो फिलिपी 4 को 4 बाट उहाँ भविष्यमा पुस्तक लेख्न चाहनुहुन्छ भने आनन्दसँग परमेश्वरको उपस्थितिसँग हामीलाई आनन्द किन चाहिन्छ, आनन्द नपाउने कारणहरू के छन् अनि यही कुरालाई मैले जोडे किनकि यो सान्दर्भिक पनि छ। संसार के छ, आनन्दित छैन। अहिले संसारमा धेरै समस्याहरू छन्, अशान्ति र पीडा छ अनि आनन्द भर्सित अशान्ति छ। यस्ता धेरै यावत कुराहरू छन्। त्यो भएको कारणले गर्दा जुन विषयसँग तपाईले रिसर्च पेपर लेख्दै हुनुहुन्छ त्यो विषयसँग सम्बन्धित पुस्तकहरू पूर्ण रूपमा अध्ययन गर्ने या आंशिक रूपमा हामीले अध्ययन गर्न सक्छौं। आंशिक रूपमा किन अध्ययन गर्ने भन्नुको अर्थ यो हो कि तपाईले कुनै व्यक्तिको भनाइलाई जस्ताको तस्तै त्यहाँ ल्याउनु पर्यो अथवा फुटनोटमा राख्न पर्यो भने के हुन्छ, तपाईले के गर्न सक्नुहुन्छ अनि ती
पुस्तकहरूलाई आंशिक रूपमा पनि तपाईले अध्ययन गर्न सक्नुहुन्छ। नेपाली तपाईले कम्प्युटरबाट अनि रिसर्च पेपर लेख्दै हुनुहुन्छ भने पृथ्वी फन्टको 16 मा लेख्ने अहिले सबै कुरा म तपाईहरुलाई प्र्याक्टिकली रूपमा अहिले एकछिनपछि देखाउँछु। चारैतिर मार्जिन 1 इन्च छोडेर लेख्ने, फन्टको बीचको ग्याप 1.5 वा 2 को फरकमा लेख्ने, रिसर्च पेपरको परिचयबाट पेज लेख्न पेज नम्बर राख्ने। यो चाहिँ फन्डामेन्टल कुराहरू। दुईटा व्यवहारिक कुराहरू। कुन विषयमा रिसर्च पेपर लेख्ने सो कुराको एकदम यकिन पक्का गर्ने, दोस्रो कुरा त्यससँग सम्बन्धित के गर्ने, पुस्तकहरू लेख्ने अर्थात् पढ्ने प्रियहरू। त्यो भयो भने एकदमै राम्रो। त्यसरी तपाईले लेख्नु भयो भने एकदमै असल हुन्छ। पृथ्वी फन्टको 16 मा लेख्ने। अहिले म तपाईहरुलाई अनि जतिजना हातले लेख्दै हुनुहुन्छ अनि हातले लेख्दै गर्दाखेरि तपाईले विचार गर्नुस्, याद गर्नुस्। A4 पेपरमा लेख्दाखेरि अनि चारैतिर 1 इन्ची छोडेर त्यसरी लेख्नुस्। मुनि बीचमा या छेउमा तपाईले के गर्न सक्नुहुन्छ, पेज नम्बर लेख्न सक्नुहुन्छ। त्यो भएमा अत्यन्तै राम्रो हुन्छ। अनि पटक पटक म तपाईहरुले पटक पटक कभर पेजको कुरा, जुन सुरुको कभर पेज छ, त्यसपछि विषय सूची कन्टेन्ट्स छ, त्यसपछि फुटनोट लेख्ने बारेमा छ, त्यसपछि अन्तिममा बिब्लियोग्राफी लेख्ने बारेमा छ। धेरै कुराहरू हामीले पहिला पनि सिकिसकेका छौं। यसलाई एकपटक फेरि रिभिजन गर्दाखेरि तपाईलाई थाहा छ मैले यो विषयमा तपाईलाई सिकाएको थिएँ। अनि विषय सूचीको बारेमा यो एक्ज्याक्टली क्लियर, एकदम यसमा कुनै त्रुटि छैन। सिमन सर, हजुर सर, म स्क्रिन एकचोटि अफ गरेर फेरि एकचोटि शेयर सुरु गर्नुपर्ने भयो सर। धेरै ठाउँमा देखिया छैन स्क्रिन। ओहो, हुन्छ सर, हुन्छ। अहिले देखिराखेको छ प्रेम सर? तपाईहरुले अहिले स्क्रिन देखिराख्नु भएको छ? देखिँदैछ सर। देखेछ देख्नु भएको छ सर। ओके, धेरै धन्यवाद। देखिरहेछ सर। रिसर्च पेपरको परिचयबाट सिमन सर, सिमन सर सुनिएको छैन तपाईको आवाज। ओके, तपाईले मेरो आवाज सुन्दै हुनुहुन्छ? मैले एक्ज्याक्टली रिसर्च पेपरको बारेमा मैले अघि दुईटा कुरा बताएँ। टेक्निकल रूपमा 16 फन्टमा लेख्ने, जतिजनाले तपाईले कम्प्युटर प्रयोग गर्नुहुन्छ अनि 16 फन्टमा चारैतिर 1 इन्ची छोड्ने अनि तल माथिको ग्याप है। यो तपाईले जस्तै यीशुको बारेमा 1 लाइन लेखेर 1 लाइन र 2 लाइनको बीचको ग्याप 1.5 या 2 को फरकमा लेख्ने। अनि त्यसपछि मैले बताएँ रिसर्च पेपरको परिचयबाट पेज नम्बर लेख्न सुरु गर्ने। यो अत्यन्तै व्यवहारिक कुरा हो। म अहिले तपाईलाई ब्ल्याङ्क पेपरबाट यो कुराहरू तपाईलाई सिकाउने छु एकछिनपछि। त्यसपछि मैले सिकाइसकेको विषय यो चाहिँ विषय सूची है। अब तपाईको एक्ज्याक्टली तपाईले जब परिचयबाट लेख्न सुरु गर्नुहुन्छ, यो कन्टेन्ट्स तपाईले अलरेडी तपाईले बनाइसक्नु पर्ने हुन्छ। यो कुरा चाहिँ एकदम महत्त्वपूर्ण छ है। तपाईले यो मानव उदा स्याम्पलको लागि हामी अस्तिदेखि हेरिराखेका छौं। यसको मूल विषय के हो? येशूको जीवनी। अनि येशूको जीवनी अन्तर्गत हामीले 3टा भागमा येशूको बाल्यकाल, येशूको जवानीपन र 12 चेलाहरूको साथमा येशूको सेवकाई अनि निचोड सन्दर्भ सामग्री। अतः यहाँ एउटा कुरा मैले छुटाएको छु जस्तो छ। अनि यहाँ मुनि जब यो 3 नम्बर बुदामा 1.12 र 3 जुन छ नि, यो जुन प्रकारले मैले तपाईलाई कन्टेन्ट्स मात्रै हो यो, तर चाहिँ रिसर्च पेपरमा अन्तिममा सन्दर्भ सामग्री हुन्छ र यही विषयको परिचय भयो भने निचोड पनि
आउँछ यो कुरालाई तपाईहरु हामीले विचार गर्नुपर्छ। त्यसको साथसाथै मैले सिम्पल तपाईहरुलाई कभर पेज पनि बताएको थिएँ। कभरेन्ट इन्टरनेशनल बाइबल कलेज हेटौडा नेपाल येशूको जीवनी अनि के रे यहाँ चाहिँ अब तपाईले के लेख्न सक्नुहुन्छ जस्तै शिक्षक सिमन शाह अगाडि र विद्यार्थी सुमन कोइराला। तर एक्ज्याक्टली मलाई तपाईले लेख्दाखेरि तपाईलाई अनौठो पर्दैन। यो पहिलो व्यक्ति भनेको टिचर हो, दोस्रो व्यक्ति भनेको चाहिँ के हो शिक्षक हो। तर चाहिँ त्यहाँ केही समस्या हुँदैन। एक्ज्याक्टली यति कुरा तपाईले बुझ्नुभयो भने मलाई विश्वास छ तपाईले अवश्य पनि अब रिसर्च पेपर लेख्न सुरु गर्नुभयो। पहिलो कुरा मैले दुईटा कुरा आउँछन् तपाईलाई यो अल्छी लाग्दो झन्झट लाग्दो हुन सक्छ। कारण पहिलो यो तपाई र हामीले पहिलो चोटि गर्दैछौँ। दोस्रो यो कुरासँग नेगेटिभ नकारात्मक सोचहरू आउन सक्छन्। त्यसैले अब हामी पोजिटिभ भाइब्रेसनमा जाउँ। अब हामीले केही गर्न पर्छ यो सम्बन्धी। अब हामी चाहिँ अलिकति सिस्टमेटिक हुन पर्छ। अब हामी व्यवस्थित हुन पर्छ। अब हामी चाहिँ अलिकति डेभलप प्रकारले अब व्यवस्थित प्रकारले ईश्वर शास्त्रको अध्ययन गर्दै गर्दाखेरि पेपर लेख्दाखेरि एकदमै हामी के हुन सक्छौँ। तपाईले मलाई लाग्छ तपाईले यदि कतिजनालाई इङ्ग्लिसमा दखल छ भने इङ्ग्लिस तपाईको राम्रो छ इन्टरनेट चलाउनुहुन्छ भने तपाईले गुगलमा गएर थियोलोजिकल रिसर्च पेपर भनेर पनि त्यहाँ टाइप गरेर पनि त्यहाँ सर्च गर्न सक्छ है। यो विशेष रिसर्च रि भनेको फेरि फेरि अध्ययन गर्नु फेरि खोज्नु सर्च भने खोज्नु पहिल्यै भएको कुरालाई फेरि खोज्नु पहिल्यै भएको कुरालाई फेरि खोज्नु। त्यही कारणले गर्दा यो कुरा एक दृष्टिकोणले हेर्दाखेरि सजिलो छ भने अर्को दृष्टिकोणले हेर्दाखेरि के छ यो विषय अनि अलिकति कठिन पनि छ। अब म तपाईहरुको बीचमा ब्ल्याङ्क पेपर म गइहाल्छु। ब्ल्याङ्क पेपरमा आइसकेपछि त्यसपछि म तपाईहरुको बीचमा के गर्नेछु रिसर्च पेपर को बारेमा पहिला ब्ल्याङ्क पेपरमा म तपाईहरुलाई रिसर्च पेपर गरेर देखाउने छु अब कसरी गर्ने भन्ने बारेमा। त्यसपछि म एउटा रिसर्च पेपर छ त्यसको स्याम्पल तपाईलाई देखाउने छु। ओके एक्ज्याक्टली अब तपाईहरु के हुनुहुन्छ जस्तै म यतिकै होस् केही छैन। जस्तै अहिले ब्ल्याङ्क पेपर छ है। अब याद गर्नुस् मैले अघि भनेको कुरा चाहिँ तपाई मानौ तपाईहरु मध्ये यो ब्ल्याङ्क खाली पेपर छ है। म यसलाई के गर्छु हेर्नुस् मैले अघि भनेको चाहिँ यो के हो यो 16 नम्बर 16 हो र यहाँनिर के हो यो अब प्रीति फन्ड हो। तपाईले प्रीति फन्ड देख्नु भएको छ यो 16। अब त्यसपछि म लेआउटमा जान्छु। सुन्नुस् है तपाईलाई अब कम्प्युटरको पनि टिचर हुन जाँदैछु। मार्जिनमा जाने नर्मल साइजमा चारैतिर 1 मा जाने सबैतिर 1 1 छ। मैले अघि तपाईलाई बताएँ नि। त्यसपछि अब यो त्यसपछि एउटा राम्रो कुरा के हो भन्दाखेरि अब त्यसपछि तपाईले यहाँ रेफरेन्समा जाने। रेफरेन्समा जतिजनाले कम्प्युटर प्रयोग गर्नुहुन्छ रेफरेन्समा गइसकेपछि रेफरेन्स भन्दा पनि इन्सर्टमा गइसकेपछि पेज नम्बर तपाईले यहाँ छ बटममा तलमुनि राख्ने पेज नम्बर राख्ने। जस्तै यहाँ पेज नम्बर छ पेज नम्बर राखिसकेपछि यहाँ बटममा राख्ने। यहाँ चाहिँ सबै स्याम्पल आउँछ तपाईले देख्नु भएको छ स्याम्पल अनि पेज नम्बर राखिसकेपछि यहाँ बटममा स्याम्पल आउँछ यहाँ जाने। त्यसपछि टक्क तपाईले यहाँ पेज नम्बर देख्नुहुन्छ। अब म तपाईलाई अलि अगाडि जान्छु अनि अलि अगाडि गएर अब चाहिँ के गर्न पर्यो जस्तै यो तपाईको के भयो पेपर भयो है। जस्तै मानौ कतिजनाले हेडलाइनमा अथवा यो शीर्षकलाई बिचमा राख्ने अनि प्रीति 16 छ है। तपाईले लेख्दै हुनुहुन्छ म एकदम प्र्याक्टिकल येशूको जीवनी जीवनी ल यो तपाईको रिसर्च पेपरको के हो टपिक्स हो। अब हाम्रो सुरु कहाँबाट हुन्छ परिचय एकदम प्र्याक्टिकल है। ठ्याक्कै कस्तो लेख्ने बारेमा परिचय ल परिचयमा जानुभयो। कतिजनाले 1 ट्याब पनि हान्न सक्नुहुन्छ। अब कतिजनाले अहिले नयाँ सिस्टम के आएको छ यहीबाट लेख्न सुरु अनि कतिजनाले 1 ट्याब राख्नुहुन्छ भने जस्तै येशू ईसाई ईसाई कतिजनाले क्रिस्चियन पनि लेख्न सक्नुहुन्छ। येशू ईसाई विश्वासको जस्तै विश्वासको केन्द्र बिन्दु हुनु हुन्छ ल। अनि तपाईले येशूको बारेमा रिसर्च पेपर लेख्दै हुनुहुन्छ। यदि माथि तपाईले कतिजनाले लेख्नु भयो भने यो थाहा पाउनको लागि तर तपाईको फुल प्याकेज
कभर पेजदेखि कन्ट्याक्ट लेख्दै कभर पेज त्यसपछि विषय सूची सहित तपाईँले लेख्दै हुनुहुन्छ यो चाहिँदैन। बुझ्दै हुनुहुन्छ? मैले तपाईँलाई बुझाउनको लागि अब हामी रिसर्च पेपर के को बारेमा लेख्दैछौँ? येशूको जीवनी। यसलाई के गर्ने? बोल्ड बनाउन सक्नुहुन्छ। तर जसले हातले लेख्दै हुनुहुन्छ तपाईँलाई बोल्ड बनाउनु पर्दैन, आवश्यक छैन। जसले कम्प्युटरबाट लेख्दै हुनुहुन्छ यसरी, त्यसपछि यो परिचयलाई पनि तपाईँले बोल्ड बनाउन सक्छ। तर यो चाहिँ मूल शीर्षक भएको कारणले गर्दा हामीले 17 राखेका छौँ, डजन्ट म्याटर, अथवा 16 पनि राख्दा हुन्छ, केही फरक पर्दैन। यो पनि 16 नै छ, तर यसलाई बोल्ड राखेका छौँ। अब यसरी तपाईँले येशू इसाई विश्वासको केन्द्रबिन्दु हुनुहुन्छ। येशूको जीवनीको बारेमा लेख्दैछौँ। अनि बाइबलले बताउँछ कि परमेश्वरको योजना अनुसार म तपाईलाई एक्ज्याक्टली प्र्याक्टिकल, न त मैले अलरेडी तपाईलाई लेखेर, सुन्नुहोस् है, पहिला नै रिसर्च पेपर लेखेर जस तपाईलाई स्याम्पलको लागि पनि बताउन सक्थे। तर म चाहन्छु तपाईलाई जिरोबाट, एकदम एक्ज्याक्टली जिरोबाट, येशू इसाई विश्वासको केन्द्रबिन्दु हुनुहुन्छ। बाइबलले बताउँछ कि परमेश्वरको योजना अनुसार येशू, मेरो आफ्नो भाषा, येशू सृष्टिकर्ता भएर पनि यस संसारमा रहेका पापी मानिसहरूलाई बचाउनको लागि पुत्रको रूपमा यस संसारमा आउनुभयो। ल, जसमा यो मैले तपाईलाई जस्ट हिन्ट्सको रूपमा है, एउटा स्याम्पलको रूपमा मात्रै बताएको, तपाईले ताकि बुझ्नु भएको होस्। अब सुन्नुहोस्, अब यति लेखिसकेपछि तपाईँको दोस्रो प्याराग्राफमा अथवा एक ट्याब पनि राख्न सक्नुहुन्छ। अहिलेको प्रयोग के भइरहेछ, ट्याब नराख्दा पनि फरक पर्दैन। यो गर्दाखेरि अनुच्छेद चेन्ज भयो भन्ने कुरा बुझ्न सक्छ। येशूको जीवनी अन्तर्गत यो छोटो रिसर्च पेपरमा येशूको जीवनी अन्तर्गत यो छोटो रिसर्च पेपरमा येशूको बाल्यकाल अनि त्यसपछि येशूको मन्दिरमा धर्मशास्त्रका पोक्त व्यक्तिहरूसँगको बातचित, धर्मशास्त्रका पोक्त व्यक्तिहरूसँगको बातचित म तपाईलाई अलिकति सजिलो प्रकारले त्यो गर्न जाँदैछु है, याद गर्नुहोस्। जस्तै उदाहरणको लागि अघि नै मैले तपाईहरुलाई तीनवटा क्षेत्रमा येशूको जीवनी, येशूको बाल्यकाल, जस्तै त्योभन्दा पनि सजिलो है। बाल्यकाल, येशूको जवानी अवस्था, जस्तै येशूको जवानी यो भयो भने अझै सजिलो, जवानी अवस्था र येशूको चेलाहरूसँगको सेवकाईको बारेमा थप अनुसन्धान गर्ने प्रयास गरिएको छ। तपाईले यति लेख्नु भयो भने काफी, अथवा अझै 2-3 लाइन पनि बढाउन सक्नुहुन्छ। मैले तपाईलाई जिरोबाट बताउँदैछु। अब एक पोइन्टमा हेर्नुहोस् है। अब पोइन्ट 1 मा
तपाईँ तल पनि जान सक्नुहुन्छ 1 नम्बरमा। अब के छ येशूको जीवनी, यो बुदा के हो येशूको जीवनी छ अनि येशूको जीवनी अन्तर्गत हामीले लेख्दैछौँ र पहिलो कुरा चाहिँ येशूको बाल्यकालको बारेमा। अब 1 नम्बर बुदामा माथि चाहिँ के छ यो शीर्षक छ टपिक छ र अब लेख्दैछौँ येशूको बाल्यकाल, येशूको बाल्यकाल। अब यसमा पनि तपाईले ट्याब राख्न पनि सक्नुहुन्छ नराख्न पनि सक्नुहुन्छ, तपाईले कुन स्टाइलले लेख्नुहुन्छ केही छैन। हरेक मानिसहरूको बाल्यकालको अवस्था भए जस्तै येशू पनि आफ्नो बाल्यकालमा आफ्ना सांसारिक माता पितासँग बिताउनु भयो। ओके, जस्ट एउटा हिन्ट्सको रूपमा एउटा स्याम्पलको रूपमा मैले तपाईलाई सबैभन्दा सजिलो होस् भनेर किन लेख्दैछु भन्दाखेरि 0 बाट यसरी लेखेपछि तपाईले 1.1 बुदामा त्यसपछि लेख्न सक्नुहुन्छ। मैले तपाईलाई अलरेडी नै बताएको छु दोस्रो बुदा येशूको मन्दिरमा बाल अर्पण, जस्तै 1 नम्बरमा येशूको मन्दिरमा बाल अर्पण। अब यो 1 नम्बर बुदामा तपाईँ यहाँ जान सक्नुहुन्छ अनि तपाईलाई अप्ठ्यारो भएन भने यसलाई 1 ट्याब पनि हान्न सक्नुहुन्छ। यो गर्दाखेरि तपाईलाई झन् ट्याब हान्दा सजिलो हुन्छ। अनि बाल अर्पणको कुराहरू आएको छ, त्यसपछि येशूको मन्दिरमा बाल अर्पण अनि यसरी तपाईले लेख्दै अब 2 नम्बर बुदामा तपाईले यहाँ पनि केही कुराहरू लेख्नुहुन्छ, जस्तै मानौ यसरी लेख्दै गर्दा केही न केही लेख्नुहुन्छ। त्यसपछि 1.2 आउँछ, त्यसपछि हामी ट्याब हान्न सक्छौँ। ठ्याक्कै ट्याबले तपाईलाई सजिलो बनाउँछ, यो ठ्याक्कै ट्याब आउँछ। त्यसपछि यसरी लेख्दै तपाईले लेख्दै जाँदाखेरि त्यसपछि 1.1.3 बुदा आउँछ। त्यसपछि तपाईले 3 नम्बर बुदामा यसरी लेख्नुहुन्छ, फेरि यहाँ ट्याब हान्नुहोस्। यसरी तपाईले यसरी यो एकदम मैले तपाईलाई 0 बाट बताउँदैछु, त्यही कारणले गर्दा एकदमै सजिलो विषय यो। अब मानौ उदाहरणको लागि है, अब मैले फुटनोटको बारेमा तपाईलाई सिकाएको छु हैन त। फुटनोटको बारेमा सिकाउँदाखेरि जस्तै उदाहरणको लागि येशू हुर्कदै बढ्दै जाँदाखेरि के हुनुभयो येशूको बारेमा ल 3 नम्बर बुदामा के भयो, येशूले चेलाहरूलाई सिकाउने क्रममा अत्यन्तै प्रेम गर्नुभयो। हेर्नुहोस्, प्रेम गर्नुभयो, जस्तै प्रेम गर्नुभयो, अत्यन्तै प्रेम गर्नुभयो। अब तपाईले फुटनोट लेख्नु पर्ने आयो है। अब याद गर्नुहोस्, माइकल ग्रिनले भनेका छन्, माइकल ग्रिनले भनेका छन्, अब छन् है। हेर्नुहोस् फुटनोट कसरी लेख्ने मैले तपाईलाई एक्ज्याक्टली बताउँदैछु। फुटनोट कसरी लेख्ने, अब तपाईले यहाँ इन्सर्टमा जाने, इन्सर्टमा गइसकेपछि तपाईको सिम्बोल छ, तपाईलाई डाइरेक्ट सर्टकट की थाहा छ भने त ठिकै छ, सर्टकट की थाहा छैन भने तपाईले मेरो चाहिँ तरिका यो छ। सर्टकट की थाहा नभएको कारणले गर्दा तपाईहरु कतिजना दखल हुनुहुन्छ नि यहाँ भित्र के लेख्ने, ईसाई विश्वासको मुटु नै प्रेम हो। ल यो कोटेसन तपाईले लेख्नु भयो है। यो कोटेसन अब तपाईले कहाँबाट ल्याउनु भयो याद गर्नु, तपाईले यो कोटेसन कहाँबाट ल्याउनु भयो। अब यहाँ जाने, हेर्नुहोस् यहाँ जाने, त्यसपछि होममा जाने, होममा इन्सर्ट आउँछ। त्यो भन्दा पनि यो के छ, रेफरेन्स छ। रेफरेन्समा यहाँ चाहिँ के छ, माइक्रोसफ्ट वर्डले हामीलाई भयंकर सजिलो बनाएको छ। इन्सर्ट फुटनोटमा जाने,
हेर्नुहोस् इन्सर्ट फुटनोटमा जाने तपाईले यसलाई वन ट्याब पनि हान्न सक्नुहुन्छ तुराबिन एड एडिसनमा वन ट्याब हान्ने चलन छ यसरी त्यसपछि यहाँबाट तपाईले यसलाई नेपाली बनाउन सक्नुहुन्छ नेपाली बनाउँदाखेरि 12 मा जानुस् 12 मा जानुस् त्यसपछि तपाईले प्रीतिमा जानुस् यसलाई अब 1 बनाउनुस् 1 बनाउनुस् त्यसपछि के छ यो चाहिँ सानो नै हुन्छ त्यही कारणले 12 मा फुटनोट सानो नै हुन्छ तपाईले याद गर्नुस् इंग्लिशमा यहाँ पनि तपाईले अब के गर्नुस् 1 लेख्नुस् यसलाई पनि 1 लेख्नु अब यहाँ कतिवटा कुरा मिल्दैन जस्तो छ तर त्यही कारणले गर्दाखेरि डजन्ट म्याटर केही छैन यहाँ चाहिँ हामी 1 नम्बर जुन छ मिलेन जस्तो छ तर केही छैन यसलाई चाहिँ हामीले 1 नै लेख्दा फरक पर्दैन अब यो 1 नम्बर फुटनोट छ अनि त्यसैलाई हामी तल जाँदाखेरि जस्तै यो छ त्यसमा मानौ केही पनि समस्या छैन उदाहरणको लागि फुटनोट लेख्दै गर्दाखेरि तपाईले अर्को कुरा चाहिँ समस्या छैन तपाईले इंग्लिशमै यहाँ लेख्दा पनि केही फरक पर्दैन तर यसलाई चाहिँ अब नेपाली बनाउँदाखेरि मिलेन त्यो भएको कारणले गर्दाखेरि तर डजन्ट म्याटर केही छैन त्यसलाई हामी पछि पनि मिलाउन सक्छौं अर्कै तरिकाबाट अर्थात् त्यसलाई चाहिँ पछि चाहिँ हामीले डिजाइन गर्दाखेरि पनि राख्न सक्छौं तर एक्ज्याक्टली यो फुटनोट भयो है यसलाई अब के गर्ने फुटनोटमा जाँदाखेरि यसमा नेपालीमा मिलेन भने त्यसमै हामी 12 फन्ट जान सक्छौं त्यसपछि इंग्लिशको टाइम्स न्यू रोमनमा जान सक्छौं यसलाई हामीले के गर्न सक्छौं 10 गर्न सक्छौं केही छैन तर अब तपाईले इंग्लिशै फुटनोटमा तपाईको नेपाली भयो भने पनि राम्रो तर यसमा टेन्सन गर्नुपर्ने विषय छैन यसलाई तपाईले फाइनल एडिटिङ गर्दाखेरि यो मिलाउन सकिन्छ अब माइकल ग्रिनले भनेका छन् ईसाई विश्वासको मुटु नै प्रेम हो अब यो पुस्तक कुन पुस्तकबाट ल्याएको हो यो चाहिँ चेलापन भन्ने किताबमा उल्लेख गरिएको छ सुन्नुस् चेलापन मेरो पहिलो किताबबाट ल्याएको छ यसमा के छ सिमोन शाह जस्तै अब मैले नेपालीमा लेख्न पर्यो यसलाई नेपालीमा किनकि यो त नेपाली पेपर हो एक्ज्याक्टली त्यो भएको कारणले गर्दा 1 नम्बरमा जस्तै 1 नम्बर छ यो सानो देखिएको छ 1 नम्बरमा मानौ उदाहरणको लागि म तपाईलाई ठुलो बनाए है हेर्नुस् सजिलोको लागि तपाईलाई देखाउनको लागि 1 नम्बरमा यो कहाँबाट ल्याएको सिमोन शाह हेर्नुस् है सिमोन शाह चेलापन यो कहाँबाट ल्याएको सिमोन शाहले लेखेको चेलापन भन्ने पुस्तकबाट ल्याइएको हो अनि त्यो भएको कारणले गर्दाखेरि अब यसलाई चाहिँ कहाँ पब्लिकेसन गरेको हो दमक झापामा दमक झापा यसलाई ब्र्याकेट भित्र हामी ल्याउँ कहिलेकाहीँ यो मिल्दैन दमक झापाबाट पब्लिकेसन भएको हो अनि यसलाई पब्लिकेसन गर्ने को हो एदोनाई बुक्स एदोनाई बुक्स यो एदोनाई बुक्सले पब्लिकेसन गरेको कहिले गरेको हो यो 2016 मा गरेको हो अनि यो चाहिँ 2016 मा गरेको तर त्यो भन्दा अगाडि यो चाहिँ कुन एडिसन हो दोस्रो संस्करण हो 2016 मा पब्लिश भएको हो अब तपाईले त्यसपछि यसको रफली कति पेजमा छ 45 पेजमा ओके तपाईको एक्ज्याक्टली के भयो त्यसपछि यसमा चाहिँ यसलाई चाहिँ इटालिक बनाउनु पर्छ तपाईको एक्ज्याक्टली के भयो अब यो चाहिँ के भयो तपाईको फुटनोट भयो है त्यही कारणले गर्दा रिसर्च पेपरको बारेमा बताउँदै गर्दाखेरि कभर पेजदेखि बिब्लियोग्राफीसम्म सबै कुरा एकअर्कामा परिपूरक हुन्छ है त्यसैले मैले यो कुरा जुन कुरा तपाईलाई बताउँदै छु नि अनि तपाईहरु जति जनालाई यसको बारेमा अहिलेसम्म ज्ञानै थाहा नै छैन भने पनि अब चाहिँ के भयो तपाईहरुलाई मैले एकदम प्र्याक्टिकल वेमा परिचयको कुरा तपाईले देख्नु भयो त्यसपछि बुधा 1 मा हेर्नुस् बुधा 1 अन्तर्गत 3 वटा सहायक बुधा छ हैन यसलाई पनि अझै तपाईले राम्रो बनाउन वन ट्याब यसरी राख्न सक्नुहुन्छ है वन ट्याब टक्क यसरी राख्न सक्नुहुन्छ यसरी वन ट्याब राखेपछि यो पनि तपाईले वन ट्याब राख्नुस् यहाँबाट यसरी सुरु हुन्छ हेर्नुस् यो जुन छ नि अब यसपछि तपाईको मानव उदाहरणको लागि यही बुधाको हो भने तपाईले टक्क यसरी जान सक्छ त्यसपछि यसरी तपाईले यसरी गर्न सक्छ अनि सबैको एउटा चाहिँ स्ट्यान्डर्ड छ अनि त्यसपछि तपाई 2 नम्बर बुधामा मानौ
अब तपाईले 2 नम्बर बुदा लेख्दै हुन्छ म फुल प्याकेजमा जाँदै छु यसको बारेमा भोलि पनि सिक्छौं एकै दिन सिकेर यो काफी हुँदैन यो 2 नम्बर बुदा सम्झनुस् यो 2 नम्बर बुदा अब म अलि डिटेलमा जाँदै छु 1 नम्बर बुदामा हामीले सिक्दै थियौं येशूको बाल्यकाल र रिसर्च पेपरको शीर्षक मानिलिनुहोस् यो चाहिँ यसको शीर्षक के हो येशूको जीवनी दोस्रोमा येशूको अनि दोस्रोमा हामीले हेरेका थियौं दोस्रोमा येशूको जवानीपन हामीले दोस्रोमा हेर्दै गर्दाखेरि हामीले बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा चाहिँ त्यही थियो कि येशूको जवानीपनको बारेमा हामी हेरिराखेका थियौं अब तपाईहरु मैले बुझ्नुपर्ने कुराहरू धेरै छन् अब 2 नमा येशूको जवानीपन अब येशूको जवानीपन अन्तर्गत पनि यी तीनटा बुदाहरू नै आउँछन् हेर्नुस् है किनकि मैले सबै कुरा लेख्नको लागि यहाँ समय पुग्दैन त्यसैगरी 1 1 2 3 नै हुन्छ अनि म चाहन्छु कि तपाईले सकेसम्म कम्तीमा पनि तपाईसँग अब मानौ कुनै रिसर्च पेपर लेख्दै हुनुहुन्छ भने मैले स्याम्पल सजिलोको लागि तपाईले एउटा रिसर्च पेपर लेख्दै हुनुहुन्छ फर एक्जाम्पल उदाहरणको लागि अघि जुन प्रभुको दासले भन्दै हुनुहुन्थ्यो आनन्दित जीवन जिउनु अथवा फिलिपी 4 अध्यायलाई तपाईले त्यसरी लिनुभयो भने तपाईले के लेख्न सक्नुहुन्छ मूलमा स्याम्पलको रूपमा आनन्दित जीवन जिउनु अनि अर्थात अर्को शीर्षक यो पनि हुन सक्छ परमेश्वरले चाहनु भएको आनन्द अनि त्यसरी लेख अनि परिचय त्यसपछि पहिलो बुदामा लेख्न सक्नुहुन्छ हैन आनन्दको परिचय भनेर तपाईले शीर्षक लेख्न सक्नुहुन्छ आनन्द के हो भनेर लेख्न सक्नुहुन्छ ईसाई जीवनमा आनन्द येशूले दिनुहुने आनन्द पावलले वर्णन गरेको आनन्द यस्ता धेरै बुदाहरू लेख्न सक्नुहुन्छ अनि 2 नम्बर यो बुदा भयो फुल प्याकेजमा जाँदै छु त्यसैगरी तपाईले यसमा पनि कम्तीमा पनि याद गर्नुस् अब दोस्रोमा पनि मानौ मैले यही सेम जाँदै छु त्यो भएको कारणले गर्दाखेरि म तपाईहरुलाई यो थुप्रो छुट्टै छुट्टै लेख्न चाहदिन 2 नम्बरमा पनि के छ यो 2 नम्बर हो यो 2 नम्बर हो यो 2 नम्बर 2 को 1 2 को 2.1 2.2 2.3 है एकदम एक्ज्याक्टली अब तपाई यसलाई पनि यहाँ जानुस् यसरी लेख्दै लेख्दै जानुस् त्यसपछि अर्को आउँछ यो फुल प्याकेजमा आउँदै गर्दाखेरि 3 नम्बर बुदा पनि त्यस्तै नै हो जस्तै यसलाई हामी 3 नम्बर बनाऊ ओके यसलाई हामी अब के गरौँ 3 नम्बर बनाऊ ल यो 3 नम्बर हो तर यहाँ चाहिँ के हुन्छ येशूको जवानीको बारेमा हेर्दै गर्दाखेरि अनि अलग अलग हुन्छ तर म त स्याम्पलको रूपमा सिकाइराखेको छु येशूको 12 चेलाहरूसँग सेवकाई है ओके सेवकाई ओके तपाईहरु कन्फ्युज हुन सक्छ म तपाईहरुलाई फुल्लै पूर्णै टोटली म तपाईहरुलाई तीनटै बुदा क्लियरै लेखिदिन्छु त्यसमा तपाईहरुलाई अप्ठ्यारो मान्नु पर्ने कुरा छैन म फुल प्याकेजमै जान्छु है त त्यो भयो भने तपाईहरुलाई एकदमै झन सजिलो हुन्छ यदि त्यो भयो भने तपाईहरु मलाई लाग्यो कि कति जना फेरि कन्फ्युज हुनु होला कन्फ्युज गोलमाल हुन सक्छ अनि यो त फुटनोटको कुरा भयो ओके यो हामीले छोड्दियौं म पहिलाको सजिलोको लागि पहिलाको कपी गरेर राखेको हो मैले अलरेडी त्यो चाहिँ के छ कन्टेक्स्टमा छ अब हेर्नुस् है ओके 2 नम्बरमा 12 वर्षको उमेरमा येशू मन्दिरमा है के रे 12 वर्षको उमेरमा येशू मन्दिरमा यो चाहिँ 2 नम्बर के रे 1 नम्बर 2 नम्बर 3 नम्बर अनि जुन बुदाहरू छ 1 नम्बर बुदामा हामीले 1.2 1.1 यो 1.1 हो 1.1 म तपाईलाई फुल प्याकेजमा लादै छु अहिले फुल प्याकेजमा अब यो हेर्नुस् है यो के भयो यो फुल प्याकेज हो अझै यसलाई हामी चाहिँ अझै यता ल्याउन सक्छौं र एक ट्याब हान्न सक्छौं यसरी म तपाईलाई ओरिजिनल अब फुल प्याकेज यसलाई हामी भोलि पनि सिक्छौं ताकि यतिले मात्रै तपाईहरु हामीलाई पुग्दैन अनि अब यसलाई पनि म आउट गरे है हेर्नुस् यो चाहिँ फुटनोटको बारेमा मैले तपाईहरुलाई बताएँ फुटनोटको बारेमा यो जुन फुटनोटको बारेमा बताएँ यसलाई म फेरि एकछिन पछि सिकाउँछु अब हेर्नुस् है अब के गर्ने यहाँ पनि ट्याब हान्न सक्छ
यहाँ पनि तपाईले ट्याब हान्न सक्नुहुन्छ। त्यसपछि यहाँ चाहिँ के लेख्ने, म सबै लेख्न चाहेन, अब तपाईले यहाँ लेख्नुहोस्, लेख्दै जानुहोस्। त्यसपछि दोस्रोमा पनि तपाईको यहीँबाट हुन्छ, यसरी यसरी लेख्दै जाने। त्यसपछि फुल प्याकेजमा तपाईहरु कन्फ्युज नहुनुस् भनेर अब तल जाने, फेरि ट्याब हान्ने, यसरी यसरी जानुहोस्। त्यसपछि 3 नम्बर बुदामा पनि त्यही नै हो, यो पनि फुल प्याकेजकै रूपमा म तपाईलाई गोलपाल नभइकन 2 नम्बर बुदामा पनि त्यही हो, अनि 2 को पनि बुदामा पनि त्यही हो। त्यसपछि यहाँ जानुहोस्, त्यसपछि अनि 2 को 3 नम्बर बुदामा पनि त्यही हो, 3 नम्बर बुदामा पनि। अनि त्यसपछि तेस्रो बुदामा हामीले सिकेको कुराहरू मैले अघि पनि बताएँ। तेस्रो बुदामा 12 जना चेलाहरूको साथमा सेवकाई जस्तै, अनि 2.1 मा यो चाहिँ अब के छ 3.1 हुनु पर्यो। अब यहाँ जाँदाखेरि तपाईले 3.1 यसलाई बनाउन सक्नुहुन्छ, 3 अर्थात् 3। अब यसमा चाहिँ के गर्न सक्नुहुन्छ, येशूका 1 नम्बरमा येशूका चेलाहरूसँग 3 वर्षको सेवकाई, 3 वर्षको अथवा 2.5 वर्षको पनि भन्छ कतिजनाले, वर्षको सेवकाईको जीवन 1 नम्बरमा लेख्नुभयो। त्यसपछि यहाँ लेख्नुभयो, तपाईले मजाले लेख्नुभयो। त्यसपछि तल जानुभयो है, त्यसपछि यहाँ जानुभयो, तपाईले लेख्नुभयो। त्यसपछि 3 नम्बर बुदामा पनि हामीले पहिला नै थाहा छ। त्यसपछि विभिन्न दृष्टान्तहरूको बारेमा येशूको शिक्षा हैन। अब 3 नम्बरमा के लेख्न सक्नुहुन्छ, 3.2 मा के रे हामीले पहिला नै यसलाई आउटलाइन जस्तै बनाएका छ। विभिन्न दृष्टान्तहरूबाट येशूको शिक्षा, विभिन्न दृष्टान्तहरूबाट येशूको शिक्षा यो लेखिसकेपछि तपाईले यहाँ जान सक्छ, तपाईले 2-3 लाइन लेख्न सक्छ। त्यसपछि तपाई तल जान सक्छ, यसरी 2-3 लाइन लेख्न सक्छ। अनि त्यसमा अन्तिम विषय छ, अनि येशू क्रुसमा बलिदान हुने कुराको जानकारी। येशू क्रुसमा बलिदान हुने कुराको बारेमा जानकारी। ओके, यसरी लेखिसकेपछि अब तपाईको यसरी तपाईले लेख्नुहोस्। लेखिसकेपछि फेरि तल जानुहोस्। ओके, यो भइसकेपछि अब तपाईको काम के आउँछ, अब यहाँ तपाईको काम के आउँछ, तल जाने अनि त्यसपछि निचोड। तपाईले निचोडमा अब लेख्न थाल्नु पर्छ। निचोडमा लेख्नु पर्ने कुरा चाहिँ 2टा कुरा। निचोडमा लेख्दै गर्दाखेरि पहिलो कुरा चाहिँ तपाईको पुरै रिसर्च पेपरको निचोड लेख्न पर्यो। दोस्रो कुरा यो रिसर्च पेपरबाट हाम्रो जीवनमा कसरी लागू गर्न सक्छौं। जस्तै यसमा अनि येशूको जीवनी बारेमा अध्ययन गर्दै गर्दा येशूको बारेमा सिक्न, जान्न र अरूलाई सिकाउन पाउनु हाम्रो लागि अवसर र गौरवको विषय हो। गौरवको विषय हो। अनि येशूको जीवनी बारेमा अथवा यसलाई पनि तपाईले के गर्न सक्नुहुन्छ, बोल बनाउन सक्नुहुन्छ। अनि मुख्य बुदालाई पनि तपाईले बोल बनाउन सक्नुहुन्छ तपाईको सजिलोको लागि। अनि ओके, बिच्छा भएको छ, यसलाई पनि तपाईले बोल बनाउन सक्नुहुन्छ। अनि अझै राम्रो त्यो भिन्न जुन बुदाहरू के हुन सक्छ, येशूका चेलाहरूसँग 3 वर्षको सेवकाईको जीवन। ओके, यसलाई पनि तपाईले बोल बनाउन सक्नुहुन्छ। ओके, अब कुरा रह्यो अनि अझै 1-2 वटा कुरा छ है, हेर्नुस्। जस्तै 1 नम्बर बुदामा हामीले के गरेका छौं, 1-2 वटा केही कुरा लेखेका छौं, 1 लाइन या 2 लाइन।
त्यसैगरी तपाईले 2 नम्बर बुदामा पनि एक लाइन या जस्तै यहाँ जाने यो बुदा चाहिँ अब हामीले यहाँ जाँदाखेरि एक ट्याबमा यति आउँछ भने त्यसको सिधा तल जाँदाखेरि फेरि एक ट्याबमा आउँछ तपाईले कुनै पनि एक दुई लाइन तपाईले लेख्न सक्नुहुन्छ अनि एक दुई लाइन लेखिसकेपछि तपाईले के गर्न सक्नुहुन्छ भन्दाखेरि त्यसपछि तपाई 2 नम्बर 2.1 बुदामा जान सक्नुहुन्छ अनि यो 2 नम्बर बुदामा पनि त्यही 3 नम्बर बुदामा पनि त्यही हो जस्तै तपाईले यो 3 नम्बर बुदामा हामीले सबैमा ट्याब हान्न सक्छौं 1 ट्याब हानिसकेपछि यहाँ चाहिँ अब 2 नम्बर बुदामा पनि एक लाइन या दुई लाइन तपाईले यसरी लेख्न सक्नुहुन्छ अनि यो चाहिँ अर्डर नमिलेको कारणले यसरी त्यसपछि 3 नम्बर बुदामा यसरी तपाईले जान सक्नुहुन्छ अनि म चाहन्छु कि विशेष गरी 3 देखि 5 वटा पुस्तकहरु प्रयोग गर्नुस् 3 देखि 5 वटा पुस्तक प्रयोग गर्दै गर्दा मुख्य बुदाहरुमा कम्तिमा पनि 3 वटा देखि 5 वटा फुटनोटहरु तपाईले राख्न सक्नुहुन्छ मैले अघि कसरी फुटनोट राख्ने त्यसको बारेमा पनि सिकाएँ अब मानौ यहाँनिर मैले अघि माइकल ग्रीन भन्छन् अथवा इन्भर्टेड कमा भित्र जाँदै गर्दाखेरि तपाईहरुलाई इंग्लिश जसलाई कम्प्युटरमा धेरै दखल छ तपाईले के रे सर्टकट कीबाट गर्न सक्नुहुन्छ यदि दखल छैन भने यहाँ चाहिँ सिम्बोलमा गएर पनि गर्न सक्नुहुन्छ ईसाई विश्वासको मुटु नै प्रेम हो अब यहाँ प्रेमको बारेमा तपाईले लेख्दै लेख्नु भएको छैन अगाडि यो कोटेसन लेख्नु भन्दा अगाडि तपाईको एटलिस्ट प्रेमको बारेमा सन्दर्भ हुनु पर्यो है फेरि बुझ्दै हुनुहुन्छ यो रिसर्च पेपर भनेको इटामाथि इटा खप्ट्याउँदै जाने विषय हो बीचमा सन्दर्भ नै फरकको कुरा आयो भने चाहिँ मिल्दैन त्यही कारणले गर्दाखेरि जस्तै यो जुन कोटेसन मैले राखेको छु यो भन्दा अगाडि परमेश्वरले संसारका मानिसलाई अत्यन्तै प्रेम गर्नुभयो यो बाल्यकाल भन्दा पनि के गर्न सक्नुहुन्छ तपाईले यो येशूको सेवकाईमा 12 जना चेलाहरुको बीचमा सेवकाई गर्दै गर्दाखेरि यसरी यो गर्न सकिन्छ अनि यसरी मैले जसै कोटेसन राखे अब यहाँनिर जब अब तपाईले जान सक्नुहुन्छ सिम्पल प्रकारले जान सक्नुहुन्छ अनि जब जुन यो फाइल भन्ने छ त्यसपछि होम छ त्यसपछि इन्सर्ट छ त्यसपछि पेज नम्बर छ अब हामीले जानुपर्ने ठाउँ चाहिँ रेफरेन्समा गएर ट्याक्कै यहाँ लेख्ने त्यसपछि तपाईले के लेख्नु पर्यो फुटनोट यहाँ माथि यहाँ के छ यसलाई तपाईले के गर्न सक्नुहुन्छ त्यसलाई अब एक नम्बर यहाँ छ सेम त्यही एक नम्बर हेर्नुस् है याद गर्नुस् अब म तपाईलाई करिकरी छोट्याउँदै छु जब यो फुटनोट लेखियो यो जुन यो फुटनोट लेखिएको छ जस्ट फर एक्जाम्पलको लागि यहाँ यसलाई चाहिँ अब फुटनोट हामी लेखौं फुटनोट आयो डजन्ट म्याटर यसलाई तपाईले के गर्न सक्छ केही समस्या छैन अहिले तत्कालको लागि 12 मा राखेर टाइम्स रोमनमा गर्दा पनि केही फरक पर्दैन तपाईले नेपालीमा लेख्नुभयो यो फुटनोटको सवालमा इंग्लिशै अंक लेख्यो भने केही फरक पर्दैन यो स्ट्यान्डर्ड एउटा तह हो र अब यहाँ तपाईले फुटनोट लेख्न थाल्नु भयो है फुटनोट है के लेख्न थाल्नु भयो मानौ फुटनोट लेख्दै गर्दाखेरि अब तपाईले फन्ट चेन्ज गर्नुपर्ने हुन्छ यहाँ अब लेख्दै गर्दाखेरि याद गर्नुस् यसलाई 1 ट्याब हान्नुस् 1 ट्याब अर्थात 6 वटा 7 वटा स्पेस हाने पुग्छ अब यसमा के लेख्न पर्यो अघि चेलापनको बारे भन्ने चेलापन भन्ने पुस्तकबाट छ सबैभन्दा पहिला के लेख्न पर्यो यसको सिमोन साह यहाँ चाहिँ तपाईको इंग्लिश फन्ट भएको कारणले इंग्लिश आउँछ र पनि केही छैन यसलाई हामीले अब नेपालीमा लेख्न सक्छौं हेर्नु सिमोन साह कमा पुस्तकको नाम के हो चेलापन हेर्नुस् है एकदमै म फुल प्याकेजमा तपाईलाई सरल प्रकारले एकदम व्यवहारिक कुरा सिकाउँदै छु त्यसपछि के गर्ने सिमन साह चेलापन अब यो चाहिँ प्रकाशन भएको ठाउँ अघि जस्तै दमक झापा यो चाहिँ अटोमेटिक आफै आयो यसलाई यस्तो गर्ने ओके दमक झापा त्यसपछि अब कसले प्रकाशन गरेको यो छुटाउनु हुँदैन एदोनाई बुक्सले प्रकाशन गर्यो यो के हो दोस्रो संस्करण हो
र कति सालमा प्रकाशन भयो 2016 मा त्यसपछि ब्राकेट बन्द गर्ने त्यसपछि त्यो कोटेसन कति पेजमा छ समथिङ यति गर्यो भने तपाईको के भयो चेलापन भन्नेलाई के गर्ने इटालिकमा बनाउने यस्तै इटालिकमा बनाउने बित्तिकै यो तेर्सो खालको हुनुपर्छ यति गरेपछि तपाईको के भयो फुटनोट क्लियर भयो अब यो फुटनोटलाई अब बिब्लियोग्राफी सन्दर्भ सामग्री चाहियो नि फुल प्याकेज अब तपाईलाई के चाहियो छुट्टै पेजमा यो निचोड अब छुट्टै पेजमा सन्दर्भ सामग्री यो चाहिँ फुल सन्दर्भ सामग्री लाई अब तपाईले अघि जुन बिब्लियोग्राफीमा थियो त्यसलाई अब हामीले के रे सरी अघि जुन फुटनोटमा थियो यसलाई चाहिँ टक्क तपाईले कपी गर्न सक्छ अनि त्यसपछि तपाईले के गर्ने यहाँ लिएर सन्दर्भ सामग्रीमा राख्ने जस्ताको तस्तै हुँदैन अब बिब्लियोग्राफीमा अलिकति फरक छ अब पहिला अब चाहिँ के गर्छ लेखकको कास्ट अगाडि आउँछ त्यसपछि के हुन्छ नाम पछि आउँछ यहाँ चाहिँ के हुन्छ फुल स्टप हुन्छ अनि यहाँ पनि के हुन्छ फुल स्टप हुन्छ यो अब कमाको काम छैन है अब हेर्नुस् यो सबैको काम सकियो यसरी अब जान्छ यो हेर्नुस् फुल प्याकेज अघि हामीले बिब्लियो के रे फुटनोटमा हेरेका थियौं सीधा नाम सिमन शाह तर अब सन्दर्भ सामग्रीमा के हुन्छ शाह पहिला हुन्छ सिमन चेलापन जस्ताको तस्तै अब ब्राकेट हटाइन्छ अनि यो प्रकाशन भएको ठाउँ दमक झापा अनि पब्लिसन गर्ने चाहिँ एदोनाई बुक्स नै हो दोस्रो संस्करण नै हो 2016 नै हो अब ब्राकेट भित्र पछाडि पेज नम्बर हुँदैन मैले फुल प्याकेज तपाईलाई पूर्ण रूपमा किनकि तपाईले पहिला नै सिकिसक्नु भएको छ कभर पेज र के को बारेमा विषय सूचीको बारेमा तपाईले पहिला नै सिकिसक्नु भएको छ यो चाहिँ फुल प्याकेज अब यो तपाईको फुल प्याकेज मैले तपाईलाई प्र्याक्टिकल रूपमै देखाएँ अनि यसरी तपाईले सिक्नु भयो भने तपाईलाई सजिलो हुन्छ अब रह्यो म स्क्रिन शेयर बन्द गरे अब रह्यो तपाईहरुसँग केही प्रश्नहरु छन् भने तपाईले मलाई सोध्न सक्नुहुन्छ गंगा दाजु तपाईले अनम्युट गरेर अनि प्रश्न सोध्न सक्नुहुन्छ ओके तपाईलाई स्वागत छ तपाईको आवाज सुनिएको छैन मैले यहाँ दुईटा कुराहरु टिप्दै थिए कि हजुर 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 अहिले सुन्दै हुनुहुन्छ हजुर म सुन्दै छु हजुर जब हामी यो पुस्तक यो अनुसन्धान पत्र यो रिसर्च लेख्छौं अनि त्यसमा चाहिँ जसरी हाम्रो सामग्रीसँग सन्दर्भ मिल्ने कुराहरु जस्तो कुनै कसैको भनाइ या सन्दर्भ सामग्रीहरु कसैको भनाइहरु उद्धृत गर्न पर्दाखेरि चाहिँ मैले यही कुरा बुझे अहिले भर्खरै मात्र तपाईले टुङ्ग्याउनु भयो हजुर हजुर लेखक अनि पुस्तकको नाम प्रकाशन मिति हजुर अनि प्रकाशन गर्ने संस्था हजुर हजुर र कुन संस्करण हो कति संस्करण हो अनि त्यसपछि पेज नम्बर हजुर हजुर यति भयो पुग्यो नि फुटनोट पुग्यो मैले त्यसैले अघि नै तपाईलाई स्याम्पलको रूपमा बताए नि है त्यो भएको कारणले गर्दाखेरि त्यति कठिन छैन अनि त्यो भयो भने तपाईले अघिको स्याम्पलको रूपमा जुन छ त्यसलाई पनि म तपाईलाई स्याम्पलको रूपमा तपाईले बुझ्नु भएको छ अनि यदि आवश्यक भयो भने अघि जुन मैले यो गरे अनि जुन मैले तपाईलाई प्र्याक्टिकली सुन्नुस् है धेरै कुरा गोलमाल हुन्छ भनेर म एकदमै साधारण तरिकाले अनि अघि एकजना सिस्टरले भन्दै हुन्थ्यो कछुवाको तालमा अझै कछुवाको तालमा अनि सुन्नुस् किन भन्दाखेरि मैले तपाईलाई सिकाउँदै छु यदि तपाईले बुझ्नु भएन भने तपाईहरु फेल होइन म फेल हुन्छु त्यही कारणले गर्दाखेरि तपाईहरु कति जनालाई अनौठो पनि लागेको होला यो पास्टर सिमनले कति स्लो कछुवा भन्दा नि महाकछुवाको तालमा मैले प्र्याक्टिकल तपाईहरुलाई गर्न एकदमै मैले जिरोबाट प्र्याक्टिकल गर्न खोजेको कुरा चाहिँ तपाईले अझै राम्रो गर्नु भएको होस् भनेर अनि यही स्याम्पल अनि अर्को कुरा हजुर अर्को पनि एउटा कुरा छ अब जुन एउटा उदाहरणको लागि एउटा विषय दिनुभयो येशूको जीवनी भनेर हजुर येशूको जीवनीको बारेमा उहाँको बाल्यकाल अनि उहाँको जवान अवस्था उहाँको
सेवकाईको बारेमा मैले चाहिँ त्यसलाई अलिकति बदल गरेको थियो, मिल्छ कि मिल्दैन भनेर प्रश्न राख्छु। यीशुको जीवनीको बारेमा चाहिँ यीशुको बाल्यकाल उहाँको सेवकाई भन्दा अघिको र शारीरिक सेवकाईको अन्तर, हजुर यो विषय मिल्छ कि मिल्दैन? ठिकै छ, नो प्रब्लम, केही छैन। तपाईँले आफ्नो, मैले त एउटा स्याम्पल मात्रै हो होइन, तपाईँले कसरी गर्नुहुन्छ। हजुर। जस्तै अघि एकजनाले भन्नुभयो फिलिपी 4 अध्यायको प्रभुमा आनन्दित हुने कुरा, थुप्रो कुराहरू छ नि। के परमेश्वरले मानिसलाई आफ्नै प्रतिरूपमा सृष्टि गर्नु भएकै हो त भनेर तपाईँले प्रश्नवाचक चिन्ह राखेर पनि तपाईँले त्यो रिसर्च पेपरको के गर्न सक्नुहुन्छ, शीर्षक राख्न सक्नुहुन्छ। के साँच्चै नोआ साँच्चीकै धर्मी हुन् होइन? आदमको बारेमा पनि लेख्न सक्नुहुन्छ, केही छैन। दानियलको प्रार्थनाको जीवनको बारेमा पनि लेख्न सक्नुहुन्छ। अनि एसायाको पुस्तकको बारेमा, परमेश्वरका प्रतिज्ञाहरूको बारेमा पनि लेख्न सक्नुहुन्छ, केही पनि समस्या छैन। जस्तै के अरे पावलको ओनेसिमसलाई क्षमा, अनि थुप्रै विषयहरू छन् नि। जस्तै प्रकाशको पुस्तकमा अल्फा र ओमेगा को बारेमा पनि लेख्न सक्नुहुन्छ। अनि येशू जीवनको रोटी, त्यसको बारेमा लेख्न सक्नुहुन्छ। अनि त्यसपछि एकदमै धन्यवाद सिमोन सरलाई, एकदमै धन्यवाद। सुरुमा त म पनि अलमैती थिएँ, हुस्से लागेको बादल भित्र जस्तै। अहिले चाहिँ शरद ऋतुको जस्तै बादल हट्दैछ। अनि सुन्नुहोस्, अनि यो गंगा दाजु, यो पास्टर प्रेमले पनि भन्नुभयो, यो नयाँ प्रयोग भएको कारण, यो नयाँ विषय भएको कारणले तपाईँहरूले सायद पहिला सिक्नु भएको थिएन, त्यही कारणले गर्दाखेरि यो एकदमै गाह्रो हो। मैले सुरुमै भनेको थिएँ, बिस्तारै बिस्तारै तपाईँले बुझ्दै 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 सिक्दै जानुहुन्छ, ताकि हाम्रो सेवकाई र तपाईँहरू अझै बाइबलमा एमडी अनि एमटिएच पिएचडी गर्न चाहनुहुन्छ भने यो त एक्सर्साइज गरेको गर्नुपर्छ। हाम्रो रञ्जित सर, तपाईँले केही सोध्न चाहनुहुन्छ हो? हजुर सर, सबैलाई जय मसीह। मेरो प्रश्न चाहिँ के छ भन्दाखेरिमा सर, एउटा प्रश्न चाहिँ जस्तै कतिवटा इङ्ग्लिस पुस्तकहरू पढेको हुन्छ होइन, अनि सर त्यो इङ्ग्लिस पुस्तक पढेको चाहिँ हामीले यो लेख्दाखेरि उहाँहरूको चाहिँ जस्ताको त्यस्तै इङ्ग्लिसमै लेख्न सकिन्छ कि सकिँदैन सर, नेपालीमा लेख्दै गरेको रिसर्च पेपरमा? अब नेपाली रिसर्च पेपरमा तपाईँले सबभन्दा राम्रो रञ्जित सर, त्यसलाई ठ्याक्कै नेपालीमा उल्था गरेर लेख्नुभयो भने राम्रो हो होइन। जस्तै मानौ ठिक छ, ब्र्याकेटभित्र तपाईँले अब नेपाली रिसर्च पेपर हो, नेपालीमा उल्था गरेर लेख्ने होइन, त्यसलाई चाहिँ अझै त्यसको अर्थ प्रष्ट भएन भने ब्र्याकेटमा इङ्ग्लिस पनि लेख्न सक्छ, डजन्ट म्याटर, समस्या छैन। तर एउटा चाहिँ अनुवाद पनि लेखेर अनि फेरि इङ्ग्लिसमा पनि लेख्न सक्छ। तर यदि विशुद्ध नेपाली बनाउनुहुन्छ भने जस अनुवाद मात्रै। जस्तै यो माइकल ग्रिनले जुन कुरा अघि मैले ल्याएँ नि, यो त इङ्ग्लिसको पुस्तकमा भएको कुरालाई मैले प्रयोग गरेको हो, बुझ्नुभयो नि। माइकल ग्रिनले भनेका छन्, त्योभन्दा अगाडि पनि यो त कुनै इङ्ग्लिस पुस्तकमा थियो होला, तर मैले प्रयोग गर्दाखेरि मेरो चेलापन भन्ने किताब माइकल ग्रिन भन्छन् इसाई विश्वासको मुटु नै प्रेम हो भन्ने कुरा त यो कुनै इङ्ग्लिसमा थियो होला, त्यसलाई नेपालीमा रूपान्तरण भयो। जस्तै उदाहरणको लागि लाजरस थुलुङको कतिवटा पुस्तकहरूमा उहाँले जुन कोटेसन राख्नुहुन्छ नि, उहाँले कुनै न कुनै इङ्ग्लिस लेखकबाट ल्याएको हो। तर तपाईँले अब कहाँबाट ल्याउँदै हुनुहुन्छ? लाजरस थुलुङको पुस्तकबाट भनेपछि अब त्यो इङ्ग्लिस लेखक होइन, तपाईँले लाजरस थुलुङको विवरण लेख्नुपर्छ। त्यही कारणले गर्दा त्यसमा खासै ठुलो समस्या छैन। र एउटा यस्तो पनि गर्न सकिन्छ, जब नेपालीमा लेख्दा त्यसको अलि अर्थ त्यति विशेष लाग्दैन भने तपाईँले के गर्न सक्नुहुन्छ, इङ्ग्लिसमा पनि ब्राकेटमा लेख्न सक्नुहुन्छ। जस उदाहरणको लागि धेरै प्रार्थना धेरै शक्ति, थोरै प्रार्थना थोरै शक्ति, प्रार्थना छैन शक्ति पनि छैन। मोर प्रेयर मोर पावर, लेस प्रेयर लेस पावर, नो प्रेयर नो पावर। जो इङ्ग्लिसमा जुन प्रकारको एउटा सेन्स आउँछ नि, त्यो नेपालीमा अलिक वेट कम हो कि जस्तो भयो भने तपाईँले ब्र्याकेटभित्र लेख्न सक्नुहुन्छ। हुन्छ, धन्यवाद रञ्जित सर। अनि अर्को कुरा चाहिँ अस्ति नै एकचोटि मैले लेखेर बुझाउँदा पनि सर, त्यतिखेर मैले भनेको थिएँ यो सर, कतिवटा कुरा चाहिँ म यो भनौँ न, म चर्च प्लान्टिङको ट्रेनिङहरू चलाउँछु, अनि मेरो टिचरहरूको पुस्तक पनि खासमा पुस्तक छैन म कहाँ आएको होइन, तर ट्रेनिङ मेटेरियलहरू हुन्छ सर। त्यसमा चाहिँ जस्तै पब्लिकेसनको समय यो कसको के भन्ने खालको कुरा हुँदैन सर। त्यो भएको कारणले गर्दाखेरिमा सर के गर्दा ठिक हुन्छ त्यो सर?
जस्तै तपाईँले टिचिङ मेटेरियलबाट लिनुभयो भने एटलिस्ट त त्यो त उ त हुन्छ नै होइन, शीर्षक त अवश्य हुन्छ नि। हजुर हजुर। तर जस्तै सर मसँग एउटा यो छ होइन सर, यो जस्तै द टुल बक्स भन्ने छ। हजुर हजुर, अ कलेक्सन अफ टुल बक्स फर सिपिएम ट्रेनिङ एन्ड स्ट्राटेजी भनेर छ। हजुर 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 हो, यति मात्रै छ सर। अब यो कसले बनाएको, के बनाएको, यो नाम छैन सर यसमा। यस्तो छ। अब यो ईश्वर शास्त्रीय अनि रिसर्च पेपरमा त्यसलाई त्यो तपाईँको टुल बक्सबाट तपाईँले प्रयोग गर्न सक्नुहुन्छ, तर त्यसलाई सन्दर्भ सामग्रीमा मात्रै राख्ने, तर फुटनोटमा राख्यो भने सबै डिटेल चाहिन्छ। जस्तै के एउटा मान्यता छ भन्दाखेरि तपाईँले बिब्लियोग्राफीमा जे फुटनोटमा राख्नुभयो त्यही बिब्लियोग्राफीमा राख्नुपर्छ। 100% इन्टरग्रेटेड पेपर अर्थात् बाइबल कलेजले रिक्वायरमेन्ट गर्ने पेपरमा हरेक फुटनोटको जुन फुटनोट लेख्नुहुन्छ त्यसलाई बिब्लियोग्राफीमा राख्नुपर्छ एक्ज्याक्टली। तर के छ भन्दाखेरि बुक लेख्ने सन्दर्भमा तपाईँले फुटनोटमा नराखिकन बिब्लियोग्राफीमा सन्दर्भ सामग्रीमा मात्रै राख्दा हुन्छ, किनकि यो किताब लेख्नको लागि यो कुरा प्रयोग गरिएको हो, यहाँबाट ल्याइएको हो। जस्तै मैले कान्तिपुर पत्रिकाबाट पनि लिएको छु, तर कान्तिपुर पत्रिकाको पुरै डिटेल छैन। किन डिटेल छैन भन्दाखेरि के अरे यति बेखेर पब्लिकेसन भएको यो लेखको भन्ने डिटेल नहुन सक्छ। त्यहाँ चाहिँ कान्तिपुर पत्रिकाको पब्लिकेसन, कान्तिपुर पत्रिका र पब्लिकेसन डेट मात्रै हुन सक्छ। त्यही कारणले फुल प्याकेज मैले जसरी अघि चेलापनको बारेमा फुल सबै इन्फर्मेसन आयो, फुल क्रेडिट दिएको हो। वास्तवमा भन्नुपर्दाखेरि लेखकलाई फुल क्रेडिट दिएको हो। त्यही कुरालाई बिब्लियोग्राफीमा जान्छ। तपाईँले टुलबाट लेख्दै हुनुहुन्छ, रिसर्च पेपर लेख्दै हुनुहुन्छ भने त्यहाँबाट प्रयोग गर्नु, तपाईँले आफ्नो शब्दमा लेख्दै हुनुहुन्छ भने तपाईँले अन्तिममा सन्दर्भ सामग्रीमा राख्न सक्नुहुन्छ। के अरे फुटनोटमा राख्नुपर्छ भन्ने छैन। त्यसरी गर्दा एकदम राम्रो हुन्छ। सर अर्को प्रश्न एउटा, जस्तै अब मलाई चाहिँ मेरो साथीहरूले यो सप्तरीको इसाई हिस्ट्री इतिहास यसो खोतल्नुको लागि मलाई उत्साह दिइराखेको छ। सप्तरी अब नेपालको सबैभन्दा कम्ती विश्वासी भएको जिल्ला भनेर पनि बुझिन्छ। हजुर। र सर यदि मैले सप्तरीको इसाई इतिहास भनेर लेख्न सक्दिनँ होला सर? गजब मजाले सक्नुहुन्छ तपाईँले लेख्न सक्नुहुन्छ। 3टा बुदामा जुन अहिले हामी रिसर्च गर्दैछौँ नि, त्यो त नयाँ प्रयोग हो। म त चाहन्छु तपाईँले नयाँ प्रयोग गर्नुभयो झन् राम्रो होइन। अनि जस्तै मानौँ सप्तरीको इसाई इतिहास अर्थात् सप्तरीको क्रिस्चियन इतिहास तपाईँले त्यसरी लेख्न सक्नुहुन्छ। प्रारम्भिक चरण, मध्यकालीन चरण र अहिलेको वर्तमान चरण गरेर 3टा चरणमा तपाईँले लेख्न सक्नुहुन्छ। त्यो बीच सुरुकै चरणमा कुन पहिलो क्रिस्चियन थियो, कसरी सुसमाचार सुरुवात भयो, मध्यकालीन समय, तपाईँले समयको पार्टहरूलाई छुट्याएर लेख्न सक्नुहुन्छ। जस्तै 2000 कतिमा त्यहाँ चाहिँ सुसमाचारको यात्रा सुरु भयो होइन, त्यसलाई तपाईँले 3टा कालमा विभाजन गर्न सक्छ। उदाहरणको लागि 2030मा पञ्चायत कालमा सुरु भयो, 2030 देखि 50 सम्म सुरुवाती काल लेख्न सक्छ। 2030 त गाह्रो छ। अनि यद्यपि त्यसरी तपाईँले 2030 देखि 2050 के अरे सुरुवाती काल, 2051 देखि 2070 चाहिँ मध्यकाल, 2071 देखि अहिलेको समय तपाईँले अहिलेको वर्तमान काल भनेर त्यसरी छुट्याउन सक्छ। जस्तै एक्जाम्पल मात्रै मैले। हजुर सर, यो लेख्छ भन्ने त होइन, तर सर हिजो भर्खर मलाई केही साथीहरूले मलाई उत्साह दिएको थियो कि, अनि जस लेख्ने इच्छा गरिराखेको छु, अध्ययन गर्ने इच्छा। अब कति समय लाग्छ, जस भएछ भने लेख्ने कोसिस गर्छु। धन्यवाद सर। हुन्छ हुन्छ हुन्छ, तपाईँले एटलिस्ट खबर गर्नुहोस्। ओके, उत्तम राई सर, हजुरले केही भन्न लाग्नु भयो? ओके सर, मेरो चाहिँ खासमा उत्तर चाहिँ आइसक्यो। यहाँ हाम्रो रञ्जित भाइले जुन कुरा गर्नुभयो त्यो उत्तर भयो, तर पनि मेरो प्रश्न चाहिँ त्यो जुन फुटनोटको सन्दर्भमा हो। हजुर। जस्तै मैले फुटनोट चाहिँ तपाईँको किताबबाट लिएँ, तर त्यो चाहिँ अरू नै बुकबाट तपाईँले लिनु भएको थियो भने अब त्यो तपाईँले कुनै इङ्ग्लिस बुकबाट इङ्ग्लिस राइटरबाट लिनु भएको थियो, अनि मैले चाहिँ त्यो तपाईँको बुकबाट लिएँ भने डिटेल चाहिँ मैले तपाईँको बुकबाट लेख्नुपर्छ कि त्यो मेन ओरिजिनल बुकबाट लेख्नुपर्छ भन्ने कुरा हो? अब यस्तो छ, अहिले तपाईँले मेरो पुस्तक पढेर मेरो बुकबाट लिनुभयो भने मेरो बुकबाटै लिनुपर्छ होइन। तर तपाईँले ओरिजिनलै पुस्तक पढ्नु भयो भने ओरिजिनल बुकबाट लिने हो। जस्तै मानौँ मैले जुन पुस्तक पढेर लिएँ
त्यो चाहिँ अहिले मेरो पुस्तकमा छ हैन, तर अहिले कहाँबाट पढ्दै हुनुहुन्छ, मेरो पुस्तक पढ्नु भएको छ, त्यसैले अब अहिले मेरो पुस्तकको तपाईले फुटनोट लेख्न पर्छ, फुटनोट र बिब्लियोग्राफी। ओके, हस् सर, क्लियर भयो, धन्यवाद सर। हस्, हुन्छ। अरु कोही हुनुहुन्छ? पास्टर पुष्पा हजुरले के भन्न लाग्नु भयो? होइन सर, ए हैन, होइन सर, सुन्दैछु। अरु कोही केही कसैको प्रश्न छ? छैन भने हामी ऱ्याप अप गर्छौं र यो विषय भोलि पनि कन्टिन्यू हुन्छ है। सुन्नुहोस्, भोलि पनि कन्टिन्यू हुन्छ, किनकि यो विषय बिर्सिने विषय हो। धेरै मैले जिन्दगीमा सबभन्दा बढी कठिन फिल गरेको, अनि मेरो पृष्ठभूमि हेर्दाखेरि सुन्नुहोस्, म 1 क्लासदेखि अनि के भन्छ नि सेकुलर स्टडीमा 1 क्लासदेखि 12 क्लाससम्म फर्स्ट स्टुडेन्ट हो। पछि चाहिँ मैले प्रभुलाई विश्वास गरेर बीटीएस पढ्न थाले। यो म कति दिन त म त बिसन्चो भएँ यो लेख्ने बारेमा, रिसर्च पेपरको बारेमा। त्यही कारणले गर्दा परिस्थितिले हामीलाई बाध्य बनाउँछ कहिलेकाहीँ। हो, त्यही कन्डिसन मेरो जीवनमा, त्यही गाह्रो अवस्था मेरो जीवनमा आएको कारणले गर्दाखेरि तपाईहरुलाई पनि त्यही फिल त अवश्य नै होला, र पनि हामीले कोसिस गर्यो भने अवश्य हामी सफल हुन्छौं। हजुरहरुको बीचमा केही अझै पनि प्रश्नहरु छ, नबुझ्नु भएको कुरा छ भने तपाईले आनन्द सजिलै तपाईले भन्न। देशकुमार राई हजुरले केही भन्न लाग्नु भयो? हजुर सर। भन्नुहोस् न, भन्नुहोस्। हजुरलाई मैले हजुर सर, यो हामीले नेपाली रिसर्च लेखिरहँदाखेरि पछि एमडी पहिले काम गर्न सक्दैन यसले? अन्त काम नगर्ने त कुरै छैन। पछि चाहिँ तपाईले नेपाली भाषामै एमडी पढ्ने हो हैन, अनि नेपाली भाषामै पढ्नु भयो भने त यसले काम नगर्ने त कुरै छैन नि। यसले त तपाईलाई ठुलो सहायता गर्छ। अनि यो चाहिँ रिसर्च पेपर भयो, यो 15-20 पेजको 30 पेज भन्दा मुनिको। तपाईहरुले पछि थेसिस लेख्न पर्छ। थेसिस भनेको त 50 पेज, 60 पेज, 100 पेज, 150 पेज। म आफैले पनि म एमटीएस पढ्नु भन्दा अगाडि मैले रिसर्च पेपर बुझाउनु पर्छ 2टा, त्यसपछि मैले चाहिँ एमटीएस सकिदाखेरि मैले एउटा थेसिसै लेख्न पर्छ। थेसिस भनेको चाहिँ एउटा पुस्तकै सम्झै हुन्छ। त्यही कारणले गर्दा यसले तपाईहरुलाई धेरै फाइदा गर्छ। हजुरहरु आदरणीय हुनुहुन्छ, उमेरले पाएको हुनुहुन्छ। यो बेला हामीले मेहनत गर्यो भने हाम्रो आउने अर्को लेभलमा अझै हामी एकदमै उत्कृष्ट बन्दै जान्छौं। र त्यो भन्दा पनि तपाईहरुले अब सिस्टमेटिक एकदमै व्यवस्थित प्रकारले तपाईहरुलाई मलाई विश्वास छ तपाईहरुले मण्डलीमा सिकाउँदा पनि याद गर्नुस् है। उदाहरणको लागि मानौ तपाईले फर एक्जाम्पल उदाहरणको लागि 4-5 वटा कुरामा ध्यान दिनुहुन्छ। अब वचन बोल्दाखेरि केमा ध्यान दिनुहुन्छ? वचनको खण्ड जहाँबाट पनि परिचय दिन थाल्नुहुन्छ, एटलिस्ट परिचय तपाईले बताउनुहुन्छ। त्यसपछि मुख्य भागमा जानुहुन्छ है। मुख्य भागमा तपाईले बुँदा नम्बर 1, 2, 3 गर्नै पर्छ भन्ने होइन। तपाईले त्यसको बारेमा व्याख्या गरिसकेपछि तपाईले एटलिस्ट के गर्नु, निचोडमा जानुहुन्छ। निचोडमा गइसकेपछि अन्तिममा यसले तपाईहरु मलाई के चुनौती दिन्छ र हाम्रो व्यक्तिगत जीवन र मण्डलीमा यसलाई कसरी लागू गर्ने, हामीले कम्ती भने 4 वटा कुरा थाहा हुन्छ। जब तपाईले रिसर्च मेथोडोलोजीमा जानुभयो भने त्यो प्रकारले हामी एक्सपोजिटरी प्रिचिङ अर्थात उत्खनन विधि अर्थात व्याख्यात्मक विधि अनुसार तपाईहरु हामी यसरी गयो भने मलाई विश्वास छ तपाईहरुले अब प्रचार गर्दा अझै शक्तिशाली भएर जानेछ। किनकि पहिला हामीले एउटा खण्डलाई लिएर जस्ट व्याख्या गरौँ, अर्को खण्डलाई ल्याउनु भन्दा पनि तपाई अब के गर्न चाहनुहुन्छ, टपिकल रूपमा शीर्षकको रूपमा मानौ तपाईले उदाहरणको लागि हामी परमेश्वरका सन्तान हौं, बुझ्दै हुनुहुन्छ? हामी को हौं भन्ने शीर्षक दिनुभयो भने फर एक्जाम्पल उदाहरणको लागि पहिलो कुरा हामी को हौं भन्ने शीर्षक तपाईले दिनु। मानौ उदाहरणको लागि तपाईले एउटा वचनको लागि शीर्षक छान्दै हुनुहुन्छ भने हामी को हौं भन्ने वचनको खण्ड कहाँबाट ल्याउँदै हुनुहुन्छ तपाईले? यूहन्ना 1 को 12 मा हामी कसका? परमेश्वरका सन्तान हौं। अब तपाईले परिचय कसरी दिन थाल्नुहुन्छ? येशूलाई प्रेम गर्ने येशूलाई अत्यन्तै प्रेम गर्ने चेला यूहन्नाले ईस्वीसम्म 70 देखि 100 को बीचमा यो पत्र लेखेका हुन्। र यो पत्र लेख्दै गर्दाखेरि जीवनको अन्तिम समयमा थिए। यूहन्नालाई पनि ख्रीष्ट विरोधीहरूले उम्लिराखेको तातो तेलको कराईमा फ्याँकेका थिए, तर परमेश्वरको अनुग्रहले गर्दाखेरि के भए? यूहन्ना बाँचे।
प्रियहरू तपाईँलाई म बताउँदै गर्दा क्रिस्चियन इतिहासले के भन्छ, तातो कराईको तेलमा फ्याँकेको कारणले गर्दाखेरि योन्नाको जुन शरीरको छाला जुन चाहिँ कत्रै माछा हुन्छ नि, कत्रै कत्रै भएको माछाको जस्तै शरीर थियो भनेर कतिजना क्रिस्चियन विद्वानले भन्छन्। अब विचार गर्नु, पत्मोस टापु चारैतिर समुद्र छ, समुद्रको बीचमा राख्नुको कारण के थियो भन्दा त्यहाँ मरोस्, येशूको बारेमा उसले अब उपरान्त नपत्ताओस् भनेर ख्रिस्ट विरोधीहरूले त्यो सोचेर त्यहाँ राखेका थिए। तर परमेश्वरको योजना के छ, योन्नालाई परमेश्वरले प्रकाशको पुस्तक लेख्नको लागि प्रेरणा दिनुभयो अनि 7वटा मण्डलीको पिक्चर देखाउनु भयो, आउने आगमनको बारेमा, 1000 वर्षको शासन, सन्तहरूको कष्ट, त्यसपछि शैतानले आक्रमण गर्ने, अन्तिमसँग विश्वास योग्य हुनेलाई जीवनको रूपबाट दिनेछु भन्ने प्रतिज्ञाहरू, येशू चाँडै आउनुहुन्छ हेर्नुहोस् त। त्यही कारणले तपाईँ र मेरो जीवनमा नि यस्ता धेरै कुराहरू छन् अनि हामी यसरी वचन तयार गर्न सुरु गर्छौँ। तपाईँले 15 मिनट 20 मिनट 30 मिनट मात्रै तपाईँले वचन बोल्नुभयो भने शक्तिशाली हुनेछ। यसलाई के भनिन्छ बाइबल अथवा रिसर्च मेथोलोजीको भाषामा तयारीपन, तयारीपन, तयारीपन। अनि दोस्रो कुरा, तपाईँ र हामीले हरेक कुरा गर्दाखेरि हामीलाई प्रभुको आत्मा, पवित्र आत्माको अगुवाई त चाहिन्छ नै। पवित्र आत्माको अगुवाई बिना हामी केही पनि गर्न सक्दैनौँ प्रियहरू, किनकि तपाईँ र हामीलाई सबैले जान्दै आएको, सबैले बुझ्दै आएको र कुनै पनि विवाद नभएको कुरा, पवित्र आत्मा परमेश्वरको एउटा व्यक्तित्व हुनुहुन्छ, त्रिएक परमेश्वरको एउटा व्यक्तित्व हुनुहुन्छ। त्यही कारणले पवित्र आत्मा बिना